रेडियो वेरी एफएम, रेडियो वेरी एफएम, रेडियो वेरी एफएम 98.6 रेक्सी 2.7 मेगाहर्ट्ज। कर्णालीमा अपाङ्गता लक्षित कार्यक्रम प्रभावकारी नभएको सरकारहरूको गुनासो, सरकारी कार्यालय अपाङ्ग मिति बनाउन माग, सुर्खेतको रेक्सावासीलाई खानेपानीको व्यवस्था गर्न अदालतको आदेश, खानेपानीको माग गर्दै वीरेन्द्रका दुईका उपभोक्ताले ज्ञापन पत्र बुझाए, ललिता निवास जग्गा प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिश, मृत्यु भइसकेका 21 जनाको सम्पत्तिबाट 15.5 अर्ब असुल्नु पर्ने सुझाव, र नेपालले चार देश सम्मिलित T20 क्रिकेट श्रृंखलाको लिग चरणको आफ्नो अन्तिम खेलमा घरेलु टोली मलेसियासँग खेल्ने, अपराजित रहेर फाइनल पुग्ने लक्ष्य। हिमाल पहाड़ तराई कोही छैन अपराय, बिहानको भेरी खबरबाट ढिलो राउत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेशन र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। उच्च अदालत सुर्खेतले पश्चिम सुर्खेतको चौकुनी गाउँपालिका 5 रेक्चाका नागरिकलाई खानेपानी उपलब्ध गराउन परमादेश दिएको छ। अदालतका कायम मुख्य न्यायाधीश माधव प्रसाद पोखरेल र न्यायाधीश पुनम सिंह चन्दको संयुक्त इजलासले रेक्चावासीलाई खानेपानी उपलब्ध गराउन परमादेश जारी गरेको हो। उच्च अदालत सुर्खेतका रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले अदालतले चौकुनी गाउँपालिकालाई कर्तव्य निर्वाह गर्न दत्तचित्त भएर लाग्ने र अन्य विपक्षी कार्यालयलाई कर्तव्य निर्वाह गर्न परमादेश जारी गरेको बताउनुभयो। रेक्चावासीलाई दैनिक पानी पुर्याउने बन्दोबस्तीको माग गर्दै वैशाख 27 गते अधिवक्ता प्रकाश बाबु हेडी र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुर्खेतका कार्यक्रम अधिकृत परिष्कृत पौडेलले रिट निवेदन दर्ता गराउनु भएको थियो। रिटमा कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र चौकुनी गाउँपालिकालाई विपक्षी बनाइएको थियो। रेक्चाका सबै घरधुरीलाई तत्काल खानेपानी उपलब्ध गराउन अन्तरिम आदेश माग गरिएको थियो। रेक्चाका नागरिक न्यूनतम मानवीय आवश्यकताभित्र पर्ने स्वच्छ खानेपानीबाट प्रभावित भइरहेको रिटमा उल्लेख छ। अदालतले रेक्चाका स्थानीयका लागि दैनिक न्यूनतम खानेपानी आपूर्ति गर्न के कस्तो प्रबन्ध गर्न सकिन्छ त्यसको विवरण प्राविधिक समेतको सहयोगमा तयार गर्न लिखित जवाबका साथ प्रतिवेदन पठाउन चौकुनी गाउँपालिकालाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। रेक्चामा करिब 115 घरधुरी थिए। खानेपानीको अभावले अहिले बसाई सरेर 80 घरधुरी मात्रै बाँकी रहेका छन्। सुखायाममा त्यहाँ इनार समेत सुक्दा खानेपानीको हाहाकार हुने गर्दछ। यता सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का स्थानीयले आफूले 5 वर्षदेखि धारामा खानेपानी नपाएको भन्दै पानीको आपूर्ति गरिदिन माग गरेका छन्। सुर्खेत उपत्यका खानेपानी संस्था अन्तर्गत स्किम नम्बर 6 पर्ने यस ओडाका 150 घरधुरीले खानेपानीको धारा भए पनि 5 वर्षदेखि खानेपानी आउन नसकेको बताएका हुन्। 74 साल फागुन महिनादेखि खानेपानी आपूर्ति नभए पनि महसुल भने नियमित रूपमा तिरिराखेको भन्दै यो समस्या समाधान गरिदिन वडा नम्बर 2 का 9 टोल विकास समितिहरूले सुर्खेत उपत्यका खानेपानी संस्थालाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले धारामा पानी नआए पनि आफूले महसुल तिरिरहेको भन्दै महसुल र हर्जना रकम फिर्ता गर्न पनि माग गरेका छन्। वडा नम्बर 2 को खानेपानीको दीर्घकालीन समस्या समाधानका लागि त्यही वडामा अग्लो ठाउँमा रिजर्भ ट्याङ्की निर्माण गर्नुपर्ने, खानेपानीको वितरण लाइन प्राविधिक दृष्टिकोणले उपयुक्त स्थानबाट वितरण गर्नुपर्ने व्यवस्था मिलाउन समेत उनीहरूले माग गरेका छन्। पटक पटक माग गर्दा पनि आफूहरूको समस्या समाधान नगरिएको भन्दै अब पनि सुनवाई नभए थप आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले लक्षित कार्यक्रम प्रभावकारी हुन नसकेको बताएका छन्। उनीहरूका लागि राज्य स्तरबाट थुप्रै कार्यक्रम सञ्चालन भए पनि कार्यान्वयन नहुँदा समस्या भएको बताइएको छ। केही कार्यक्रमले फाइदा पुगे पनि अपाङ्गता भएका सबै खाले व्यक्तिहरूलाई समेट्न नसकेको उनीहरूको गुनासो रहेको छ। राज्यले अपाङ्ग मैत्री संरचना निर्माणमा पर्याप्त काम नगरेकाले आफूलाई हिँडुल गर्न समस्या भएको अपाङ्गता भएकाहरूले बताएका छन्। सरकारी कार्यालय अपाङ्गता मैत्री नहुँदा अपाङ्गता भएका व्यक्तिका
लागि सेवा लिन समस्या हुँदै आएको छ। उनीहरूले स्थानीय तहले अपाङ्गता भएका व्यक्तिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरे पनि भवन र शौचालयतर्फ भने ध्यान नदिएको बताएका छन्। यसैबीच अपाङ्गता भएकाहरूका लागि बनेका नीति नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको उनीहरूको गुनासो छ। सरकारले देखावटी रूपमा विभिन्न खालका कार्यक्रम सञ्चालन गरे पनि त्यो लक्षित वर्गसम्म पुग्न नसकेको उनीहरूको गुनासो छ। अपाङ्गता परिचय पत्रमा समेत विभेद हुने गरेको अपाङ्ग समाज सुर्खेतका अध्यक्ष मया प्रसाद जैसीले बताउनु भएको छ। उहाँले मापदण्ड विपरीत केही व्यक्तिले शक्तिको दुरूपयोग गरेर अपाङ्गता परिचय पत्र समेत लिएको बताउनु भएको छ। यसैबीच साथी मनोमन विश्वले अपाङ्ग समाज सुर्खेतका अध्यक्ष जयसीलाई अपाङ्गता भएका व्यक्तिहरूले खास के समस्या भोग्नु परेको छ त भनी सोध्नु भएको छ। सुर्खेतमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था भन्दाखेरि एकदमै चाहिँ नाजुक अवस्थामा छ। हुन त संहिता आयो, संहिता चाहिँ आउँदै गर्दा एउटा भन्ने चाहिँ शब्द घर घर किङ्ग दरबार घर घरमा अधिकार भन्ने छ, तर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ हेर्दाखेरि एकदमै नाजुक अवस्था देखिन्छ। किन भनेपछि बनेका नीति नियम कानुनहरू कार्यान्वयन नभएको एकातिर छ भने अर्कोतिर जस्तै अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्नुहुन्छ भन्ने खालको त्यो बुझाइ चाहिँ नभएको अवस्था मैले महसुस गरेको छु। समस्या चाहिँ के भोग्नु परेको छ उहाँहरूले? समस्या भन्ने हो भने पहिलो कुरो त तपाईँको चाहिँ राज्यले बनाएको नीति अपाङ्गता मैत्री संरचना भन्छ, अपाङ्गता मैत्री संरचना बनाउनु पर्छ भन्ने कुरा कयौं वर्ष अगाडि उठिसकेको कुरा र नियम कानुन बनिसकेको कुरा छ, तर अहिले पनि हेर्दै गर्दा केही मात्रामा मात्रै अपाङ्गता मैत्री संरचना बनेका छन् र बाँकी चाहिँ तपाईँको हामी हेर्न सक्छौ वीरेन्द्रनगर जस्तो चाहिँ नगरपालिका र वीरेन्द्रनगर पालिकाभित्र रहेका सम्पूर्ण वडा कार्यालय लगायत विद्यालयको अवस्था हामीले हेर्न सक्छौ। त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो खालको एउटा अपाङ्गता मैत्री चाहिँ संरचना बनेका छैनन् र त्यो एकातिर छ भने अर्कोतिर कानुन बनाउने तर त्यो कानुन कार्यान्वयन नहुने अवस्था छ। जस्तै वीरेन्द्रनगरपालिकाले कार्यविधिहरू चाहिँ निर्माण गर्यो, त्यो कार्यविधि निर्माण गर्दै गर्दा संघीय सरकारको बनाएको चाहिँ नीति एकातिर छ तर वीरेन्द्रनगरले आफ्नो अधिकार प्रयोग गरेर, जस्तै म एउटा कुरा उदाहरण दिन चाहन्छु, यो अपाङ्गता समन्वय समिति भन्ने हुन्छ उपमेयरको संयोजकत्वमा, त्यो चाहिँ समितिमा संघीय सरकारले बनाएको कानुनमा प्रष्ट भनेको छ चारजना अपाङ्गता भएका व्यक्ति रहन पाउने छ, तर वीरेन्द्रनगरले चाहिँ त्यो एकजना घटाएर तीनजना बनाएको छ र अहिले चाहिँ त्यो तीनजनामा पनि समिति निर्माण भयो, त्यसमा चाहिँ दृष्टिबिनको प्रतिनिधित्व छुट्याइएको छैन, त्यहाँ दृष्टिबिनको प्रतिनिधित्व छैन। र मेरो बुझाइ के हो भन्नुहुन्छ भने जसको अधिकार उसको सरकार हुनुपर्ने हुन्छ, जसको चाहिँ अधिकार जसलाई आवश्यकता छ त्यसको नेतृत्व जबसम्म हुँदैन तबसम्म अधिकार प्राप्त गर्न गाह्रो हुन्छ। र नेपालमा मैले देखेको कुरा वर्ग चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ वर्गीकरण चाहिँ तपाईँको चारवटा छ, परिभाषा दसवटा छ, त्यो भित्रबाट वास्तविक चाहिँ वर्ग तीनवटा मात्र हुन्छ भन्ने मेरो बुझाइ। जस्तो यहाँले तीनवटा वर्ग हुन्छ भन्दै गर्दा के हुन्छ तीनवटा वर्ग तपाईँलाई लागेको? मलाई लागेको मेरो बुझाइ के हो त भन्नुहुन्छ भने तीनवटा वर्ग भनेको एउटा चाहिँ सम्पूर्णशाली वर्ग हो, एउटा मध्यम वर्ग, एउटा विपन्न वर्ग। यो जुनसँगै जति जातीय अथवा जति चाहिँ तपाईँको वर्गीय विभाजन गरे पनि तीनटा मात्रै वर्ग हुन्छ। यो तीनटामा चाहिँ तपाईँको जुन विपन्न वर्ग हो त्यो विपन्न वर्गका लागि नेतृत्व गर्ने कोही पनि मेरो बुझाइमा मेरो देखाइमा कोही पनि हुनुहुन्न, तर यो कुनै पनि पाएको अवस्था छैन विपन्न वर्गले, र यो पाउनलाई कमसे कम जनप्रतिनिधिको ध्यान जानुपर्छ। जनप्रतिनिधिले चाहिँ आफ्नो चाहिँ के भन्छ सोच परिवर्तन गरेर त्यो विपन्नहरूका लागि चाहिँ कार्यविधि बनाएर त्यस्तो खालको चाहिँ जबसम्म लागू हुँदैन तबसम्म अपाङ्गता भएका व्यक्तिहरूले अधिकार प्राप्ति गर्न सक्दैनन् भन्ने मेरो बुझाइ। यहाँले यति कुरा गरिरहँदा जो सुर्खेतमा रहेका अपाङ्गता भएकाहरूको समस्या यति यति छ भनेर यहाँले भन्दै गर्दा अझ वीरेन्द्रनगरमै भएका अपाङ्गताहरूको समस्या चाहिँ यति धेरै देख्नुभयो, योभन्दा ग्रामीण क्षेत्रमा जो गाउँमा रहनुभएका अपाङ्गता भएकाहरू हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो होला? वास्तविक कुरा गर्ने हो भने नौवटा स्थानीय तह छ, नौवटा स्थानीय तहमा पनि
यहीँनिर जोडिएको भेरी गङ्गा नगरपालिकाको कुरा गरौँ। भेरी गङ्गा नगरपालिकाको जुन यता लेक पराजुल कालपनी भन्ने ठाउँमा त्यहाँका साथीहरूलाई अहिले पनि थाहा छैन कि क र ख वर्गको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले भत्ता पाउँछन् भन्ने कुरा थाहा छैन त्यहाँ। र अर्को कुरा के हो भने अपाङ्गता भएका बालबालिकाहरूले शिक्षा हासिल गर्नुहुन्छ भन्ने त्यो कुरा पनि थाहा छैन त्यो ठाउँमा। यहीँनिरै भेरी गङ्गामा जोडियो के अरे भेरी गङ्गाको नगरपालिकाको चाहिँ नि एक नम्बर वडा पर्छ। त्यतातिरको अवस्था त्यो छ भने यही वीरनगरकै कुरा गर्दाखेरि तपाईँको चाहिँ नि कर्णाली प्रदेशको राजधानी भएको यो चाहिँ नि नगरपालिका 16-15 नम्बर वडामा त्यहाँका अपाङ्गता भएका व्यक्तिहरू घरबाट बाहिर निस्किने अवस्था छैन। यो भनिरहँदा सुर्खेतमा कति जति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ हुनुहुन्छ? अब अहिले ठ्याक्कै मसँग जिल्लाभरिको तथ्याङ्क त छैन सर, अब तथ्याङ्क नभएको कुरा भन्न सकिन्न। मसँग केही एक वर्ष अगाडिको तथ्याङ्क हो, 900 कति चाहिँ 86 जनाको चाहिँ तथ्याङ्क हामीसँग छ, एक वर्ष अगाडिको हो यो भने। अब त्यसमा चाहिँ नि तपाईँको चाहिँ अब मैले भनिहालेँ चार परिकारको चाहिँ नि वर्गीकरण गरेको छ, तर त्यो भित्रमा तपाईँको चाहिँ नि त्यो वर्गीकरणमा पनि के भइरहेछ भने मैले भन्नै पर्छ, जनप्रतिनिधिको नजिकको मान्छे भयो भने उसले जो अपाङ्गता चाहिँ परिचय पत्र प्राप्त गर्न मापदण्डले दिँदैन नीतिले दिँदैन त्यस्तो मान्छेले चाहिँ परिचय पत्र पाएको पनि मैले पाएको छु, तर यो पनि राम्रो कुरा होइन। उहाँ हुनुहुन्थ्यो अपाङ्ग समाज सुर्खेतका अध्यक्ष माया प्रसाद जैसी भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरको सिलसिला जारी नै छ, अहिले भने यो छोटो विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईँले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको रैक्षावासीलाई खानेपानीको व्यवस्था गर्न अदालतको आदेश, वीरनगर दुईका उपभोक्ताले खानेपानीको माग गर्दै ज्ञापन पत्र बुझाए, कर्णालीमा अपाङ्गता लक्षित कार्यक्रम प्रभावकारी नभएको सरकारवालाको गुनासो, सरकारी कार्यालय अपाङ्ग मैत्री बनाउन माग लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, कर्णाली सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भीमप्रकाश शर्माले भदौ महिनाभित्र नीतिगत सबै काम गरिसक्ने निर्देशन दिनुभएको छ। मन्त्रालयको आयोजनामा समसामयिक तथा भावी कार्यदिशा विषय छलफलमा मन्त्रालयका सचिव सहितका मातहतका सबै महाशाखाका प्रमुखलाई निर्देशन दिनुभएको हो। मन्त्री शर्माले भदौ महिनाभित्र नीति नियमावली तथा निर्देशिका काम सबै गरिसक्न पर्ने बताउनु भएको छ। छलफलमा उठेका विषय वस्तुले कार्य सम्पादनमा सहयोग गर्नुको साथै योजना तथा नीति निर्माणमा सहयोग गर्ने भएकाले रिपोर्टिङमा ध्यान दिन पनि उहाँले सुझाव दिनुभएको छ। यस्तै मन्त्री शर्माले ठूला ठूला होटेल तथा लजमा तालिम तथा गोष्ठी गर्ने बानीको विकासलाई हेरफेर गर्न आवश्यक देखेकाले अब कृषि र पशु क्षेत्रका तालिम निश्चित निर्धारण गरी किसानकै कार्यस्थलमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। साथै उहाँले कर्णाली प्रदेशको कृषि कर्म, किसानको जीवनशैली, रैथाने बारीको हालको अवस्था र भावी कृषि रणनीति निर्माणका लागि पनि सघाउने भएकाले त्यसका देशमा कृषि र पशुको रैथाने जातको संरक्षण गर्न कर्णाली कृषि प्रदर्शनी केन्द्र निर्माणमा जोड़ दिनुभएको छ। धानका एक युवतीलाई प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2,00,000 रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पाल्पाको तानसेन नगरपालिका 3 का 58 वर्षे नरेश गौतमलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गौतमले दाङका 22 वर्षीय युवतीलाई प्रहरी जवानमा भर्ना गराएर जागिर लगाइदिन्छु भन्दै पटक पटक गरेर 2,00,000 रुपियाँ लिएर ठगी गरेको प्रहरीको भनाइ छ। पीड़ित युवतीले दिएको उजुरीका आधारमा गौतमलाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। काठमाडौँबाट पक्राउ गरी दाङ ल्याइएका गौतमलाई ठगी कसुरमा 12 दिनको अदालतबाट म्याथप अनुमति लिएर मुद्दा प्रक्रिया अघि बढ़ाइएको दाङका डीएसपी राजन कुमार गौतमले बताउनुभयो। डडेलधुरामा महाकाली नदीले सतर्कताको तह पार गरेकाले डडेलधुरा र कञ्चनपुरको महाकाली नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। डडेलधुराको पारी गाउँ मापन केन्द्रमा जलसतहले सतर्कताको तह पार गरेको र बहाव बढ्दो क्रममा रहेकाले रहेको बाटो सूचना केन्द्रले जनाएको छ। महाकालीमा पानीको सतह 7 मिटरसम्म पुगेको छ। मौसमविद वरुण पौडेलले सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना कायमै रहेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। उहाँले देशभर भोलि शनिबारबाट मात्रै मौसममा सुधार हुने बताउनु भएको छ। कञ्चनपुरमा लागू औषधसहित 3 जना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय
का प्रवक्ता डीएसपी प्रकाश डांगले बेलौरी नगरपालिका र भीमदत्त नगरपालिकाबाट प्रहरीले लागूसद खैरो हिरोइन सहित उनीहरूलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। बेलौरी नगरपालिका छबाट कैलाली गौरी गंगाका 24 वर्षीय दीपक साउत र धनगढ़ी सात देवहरियाका 23 वर्षीय रेशम राणा पक्राउ पर्नु भएको हो। उनीहरूको साथबाट 3.30 ग्राम लागू औषध बरामद भएको प्रहरीको भनाई छ। इलाका प्रहरी कार्यालय बेलौरीको टोलीले विशेष सूचनाको आधारमा मोटरसाइकल सहित दुवैजनालाई नियन्त्रणमा लिएको हो। यता भीमदत्त नगरपालिका 10 पशुपति टोलबाट 1.83 खैरो हिरोइन सहित डडेलधुराको गन्यापुर 6 23 वर्षीय प्रकाश नेपाली पक्राउ पर्नु भएको हो। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 286 जनालाई प्रतिवादी बनाउन सिफारिश गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्रीहरू चन्द्रदेव जोशी, डाक्टर डम्बर श्रेष्ठ, राज्य मन्त्री संजय कुमार शाहलाई पनि प्रतिवादी बनाउन राय दिएको छ। यस्तै निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव रविन्द्र मान जोशी, दिनेश हरि अधिकारी, युवराज भूषाल विरूद्ध पनि मुद्दा चलाउन सीआईबीले भनेको छ। सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको राय सहितको अनुसन्धान प्रतिवेदनमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिश गरेको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले कृत्य र संगठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। जिल्ला सरकारी वकिल कार्यालयले सीआईबीले दिएको प्रतिवेदन अध्ययन गरिरहेको भन्दै केही दिनमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्ने जनाएको छ। यस्तै ललिता निवासको 143 रोपनी जग्गा हडपिएको प्रकरणमा संलग्न बाँकी 21 जनाको मृत्यु भइसकेकाले उनीहरूको जायज यथाबाट बिगो बढ़ाउन पनि सीआईबीले राय दिएको छ। सीआईबीले अनुसन्धानका क्रममा राणा परिवार, कर्मचारी, जग्गा घुस पाउने नातेदार र मोहीहरूमध्ये 21 जनाको मृत्यु भएको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। सीआईबीले सरकारी लिखित कृत्य तथा संगठित अपराधमा उनीहरूको जायज यथाबाट 15.63 अर्ब रुपियाँ असुल्नुपर्ने देखिएको पनि जनाएको छ। राणा परिवारका 4 सवा 12 अर्ब भन्दा बढ़ी असुल्नुपर्ने सीआईबीको राय छ। यस्तै तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभुनारायण चौधरी सहित 8 कर्मचारी र जग्गा प्राप्त गर्ने व्यक्तिबाट गरी 3 अर्ब भन्दा धेरै असुल्नुपर्ने सीआईबीले जनाएको छ। धेरै खबरमा खबरहरूको सिलसिला जारी नै छ। अरेलाई भने यर्को विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सिरोफिरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। जुम्लाको तिला गाउँपालिका 6 रहेको देवी महादेव माध्यमिक विद्यालयमा बाढ़ीले क्षति पुर्याएपछि पठन पाठन प्रभावित बनेको छ। बाढ़ीले विद्यालयको 4 भवनमा क्षति पुर्याएको छ। प्रधानाध्यापक झुपे रावतले विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षा र विद्यालयको कक्षा कार्यालयमा रहेका कोठामा बाढ़ी पसेर केही सामान बगाएको र केही भिजेर काम नलाग्ने भएको बताउनु भएको छ। छ कक्षादेखि 11 पढ़ाई हुने विद्यालयमा बाढ़ीले क्षति गरेपछि 2 पठन पाठन प्रभावित बनेको छ। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई त्यहाँबाट हटाएको छ। सुन तस्करी प्रकरणमा मुछिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग म्यासेजमा सम्वाद गरेको पाइएपछि अधिकारीले मन्त्रालय तानिएको गृह मन्त्रालयले जनाएको छ। अहिले उहाँलाई जगडामा राखिएको गृह मन्त्रालयको भनाइ छ। संसदीय समितिका सभापतिको निर्वाचन आउँदो 11 हुने भएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्षमा प्रमुख 4 दलका प्रमुख सचेतकहरूको बैठकले भदौ 11 10 विषयगत समितिका सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। भदौ 10 नै प्रक्रिया प्रारम्भ हुने भन्दै यसबारे सूचना समेत प्रकाशित भएको छ। भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। अफगानिस्तानसँगको एक दिवसीय क्रिकेट श्रृंखला पाकिस्तानले एक खेल अघि नै जितेको छ। श्रीलंकाको हमटोटामा गैराती भएको दोस्रो खेलमा पाकिस्तान 1 विजय भयो। जितका लागि 101 रनको लक्ष्य पाएको पाकिस्तानले 49 5 9 गुमाएर लक्ष्य भेटाएको हो। पाकिस्तानका इमाम उल हकले सर्वाधिक 91 रन बनाउनुभयो। पाकिस्तानलाई अन्तिम
ओभरमा जिताएका नसिम शाह 5 बलमा 2 चौका सहित 10 रनमा विजित रहनुभयो। यो खेल अन्तिम ओभरमा रोमाञ्चक बनेको थियो। अन्तिम ओभरको पहिलो बलमा फजलहरू फारूकीले सदाब खानलाई नन स्ट्राइकरमा रनआउट समेत गराउनु भएको थियो। सदाब खानले 48 रन बनाउनु भयो। अफगानिस्तानका फाजल हक फारूकीले 3 विकेट लिनुभयो। र नेपालले 4 देश सम्मिलित T20 क्रिकेट श्रृंखलाको लिग चरणको आफ्नो अन्तिम खेलमा घरेलु टोली मलेसियासँग खेल्दैछ। लगातार दोस्रो जित दर्ता गरेको नेपाल अपराजित रहँदै फाइनल खेल्ने योजनामा रहेको छ। आफ्नो दोस्रो खेलमा कुवेतलाई 34 रनले हराएको थियो। मलेसियाको वायुमास ओभरमा 90 रनको सामान्य लक्ष्य पाएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन मात्र बनाउन सकेको हो। कुवेतका लागि जिफा जिलानीले सर्वाधिक 11 रन बनाउनु भयो भने नेपालका इन्दु वर्माले 3 र खुसी डंगोले 2 विकेट लिनु भएको हो। टसारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 99 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 23 रन बनाउनु भयो भने कुवेतका मारिमा हेडरले 4 विकेट लिनु भएको हो। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। खेल खबर सँगै रेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। कर्णालीमा अपाङ्गता लक्षित कार्यक्रम प्रभावकारी नभएको सरकारहरूको गुनासो, सरकारी कार्यालय अपाङ्गमैटी बनाउन माग। सुर्खेतको रेक्चावासीलाई खानेपानीको व्यवस्था गर्न अदालतको आदेश। खानेपानीको माग गर्दै वीरेन्द्र दुईका उपभोक्ताले ज्ञापन पत्र बुझाए। ललिता निवास सगा प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिस। मृत्यु भइसकेका 21 जनाको सम्पत्तिबाट 15.5 अर्ब असुल्नु पर्ने सुझाव। र नेपालले 4 देश सम्मिलित T20 क्रिकेट श्रृंखलाको लिग चरणको आफ्नो अन्तिम खेलमा घरेलु टोली मलेसियासँग खेल्ने, अपराजित रहँदै फाइनल पुग्ने लक्ष्य। हवस् तारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।